नाउ सी अब यो एक्टिभेटेड स्लज त्यहाँबाट बन्यो त त्यहाँबाट के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो के हुन्छ यसको काम भन्दा एउटा हुन्छ स्मल पार्ट पम्प्ड ब्याक टु एरेसन ट्याङ्क त्यही स्लजबाट चाहिँ त्यो आएको एरेसन ट्याङ्कमा कम्ती भाग चाहिँ त्यहाँ हालिन्छ वेयर इट एक्ट्स एज फ्लक फर द नेक्स्ट साइकल सो नेक्स्ट साइकलको लागि के गरिन्छ यसलाई वेयर इट एक्ट्स एज अ फ्लक फर द नेक्स्ट साइकल सो नेक्स्ट साइकलको लागि चाहिँ यसलाई के गरिन्छ फ्लकको रूपमा राखिन्छ र अर्को रिमेनिङ फ्लक चाहिँ के गरिन्छ भने दिस आर पम्प्ड इन्टु द एनारोबिक स्लज डाइजेस्टरमा हालिन्छ सो इन एनारोबिक स्लज डाइजेस्टर्स एनारोबिक ब्याक्टेरिया एक्ट्स अन द एक्टिभेटेड स्लज टु प्रड्युस बायोग्यास र एनारोबिक स्लज भनेको जुन चाहिँ लेदो लतत परेको हुन्छ त्यो बुझ्यो सो त्यो जुन चाहिँ छ त्यसमा चाहिँ त्यो एनारोबिक ब्याक्टेरियाहरू भनेको चाहिँ इन द एब्सेन्स अफ अक्सिजनमा काम गर्ने जुन चाहिँ ब्याक्टेरियाहरूले के गर्छ यो स्लजलाई एक्टिभेट गरिदिन्छ एन्ड प्रड्युस बायोग्यास निकाल्छ कुन बायोग्यास निकाल्छ भने मिथेन कार्बन डाइअक्साइड हाइड्रोजन सल्फाइड नाउ द इफ्लुएन्ट फ्रम सेकेन्डरी ट्रिटमेन्ट प्लान्ट इज रिलिज इन्टु द वाटर बडिज अब जति सेकेन्डरी ट्रिटमेन्ट प्लान्टबाट निकालेको जुन चाहिँ इफ्लुएन्टहरू छ त्यो वेस्टहरू चाहिँ कहाँ हालिन्छ त्यहाँदेखि मात्रै वाटर बडिजमा हालिन्छ सो लेस्ट यिनीहरू चाहिँ लेस पल्युटिङ हुन्छ ओके लिस्ट पल्युटिङ हुन्छ भनौँ न माइक्रोवेल टेक्नोलोजी फर सिवरेज ट्रिटमेन्ट इज सो इफेक्टिभ द्याट नो ह्युमन टेक्नोलोजी हेज बिन एबल टु बिट टिल डेट र अहिलेसम्मको जुन चाहिँ माइक्रोब्सले गरेको सिवरेज ट्रिटमेन्टमा चाहिँ कुनै ह्युमन बिङ्सको टेक्नोलोजीले बिट गर्न सकेको छैन ओके सो माइक्रोब्स द्याट्स वाइ माइक्रोब्स आर भेरी भेरी युजफुल एन्ड बेनिफिसियल फर वेस्ट अर सिवेज ट्रिटमेन्ट अल्सो अब हेरौँ माइक्रोब्स इन प्रडक्सन अफ बायोग्यास अब कुन बायोग्यास प्रडक्सन गर्छ भन्दा अघि हेरेको छ हामीले माइक्रोब्स प्रड्युस मेनी ग्यासेस ड्युरिङ दियर मेटाबोलिजम है र द टाइप अफ ग्यास प्रड्युस डिपेन्ड्स ओपन द सबस्ट्रेट दे ग्रो एन्ड द टाइप अफ माइक्रोब अब कस्तो खाले ग्यास निकाल्ने कस्तो खाले त त्यो उनीहरूकै सबस्ट्रेटको डिपेन्डमाथि हुन्छ है जस्तै कि अब यहाँ हेरौँ एनारोबिक ब्याक्टेरिया युजली प्रड्युस मिथेन निकाल्छ खास चाहिँ है एलङ विथ कस्तो कार्बन डाइअक्साइड र हाइड्रोजन निकाल्छ एनारोबिक ब्याक्टेरियाले है सो त्यो कुन ब्याक्टेरियाले गर्छ भने सच ब्याक्टेरिया आर कल्ड मिथानोजिनस ब्याक्टेरिया भनेर भनिन्छ इक्जाम्पल मिथानो ब्याक्टेरियम ओके अर्को छ मिथानोजिन्स आर कमनली फाउन्ड इन एनारोबिक स्लजमा पाइन्छ जसमा चाहिँ कि सिवरेज ट्रिटमेन्ट हुँदाखेरि पाइन्छ यो मिथानोजिन्स भन्ने यो ब्याक्टेरियाहरू चाहिँ किनकि यिनीहरू एब्सेन्स अफ अक्सिजन पाइन्छ एन्ड इन द रुमेन्स अफ क्याटल रुमेन्स भनेको क्याटलको रुमेन्समा पनि पाइन्छ जुन चाहिँ हाम्रो यो गोबर बनाउने जुन चाहिँ गाईहरू हुन्छ क्याटल्समा तिनीहरूको रुमेनमा पाउँछ यो सो इन द रुमेन अफ क्याटलमा चाहिँ के हुन्छ भने दिस ब्याक्टेरियाले चाहिँ के गर्छ हेल्प्स इन सेलुलोज डाइजेसन घाँसको जुन चाहिँ भित्र भएको घाँसमा प्रेजेन्ट भएको सेलुलोज जुन चाहिँ छ त्यसलाई चाहिँ डाइजेस्ट गर्ने काम गर्छ नि त त्यहाँ रुमेनमा भएको ब्याक्टेरियाले चाहिँ ओके अर्को के छ भन्दाखेरि चाहिँ हेन्स एक्सक्रिटा अफ क्याटल द्याट इज गोबर भनौँ है दिज आर रिच इन मिथानोजेन्स गोबरमा एकदमै बेसी मिथानोजेन्सहरू हुन्छ यानि कि बायोग्यास अथवा मिथेन प्रड्युस गर्ने बायोग्यास प्रड्युस गर्ने ब्याक्टेरियाहरू हुन्छ द्याट्स वाइ बायोग्यास इज अल्सो कल्ड गोबर ग्यास भनेर भनिन्छ ओके र त्यसलाई बायोग्यास प्लान्ट पनि भनेर भनिन्छ हेरौँ के हुन्छ बायोग्यास प्लान्टमा भन्दा कम्पोनेन्ट अफ बायोग्यास प्लान्टमा फर्स्टमा आउँछ कन्क्रिट ट्याङ्क जो पहिला एउटा स्किम थियो 2004-5-6 तिर एट द्याट टाइम आई थिङ्क यु मस्ट हेभ अब्जर्भ you may have some of your household may have this kind of things okay छ होला यो बिकज वान स्किम वाज देयर त्यतिखेर चाहिँ बायोग्यास प्लान्ट बस्तीमा पसेको थियो ओके सो त्यतिखेर हामीले देखेछ अरूलाई अब जसले देखेछ त्यसलाई भन्नु पर्दैन कन्क्रिट ट्याङ्क भन्ने कुरा चाहिँ त्यहाँ कन्क्रिट ट्याङ्क हुन्छ जसमा चाहिँ स्लरी अफ डङ इज फेड स्लरी भनेको एउटा गोबरको थाक अब लेदो त्यहाँ हालिन्छ इट इज 10-15 मिनट्स डिप ट्याङ्क हुन्छ एउटा डोम सेपमा गोलो हुन्छ अर्को फ्लोटिङ ट्याङ्क हुन्छ त्यो चाहिँ प्लेस्ड अन स्लरी राइजेस एज द ग्यास इज प्रड्युस्ड जब ग्यास त्यहाँ प्रड्युस्ड हुन्छ त्यो फ्लोटिङ ट्याङ्क यतापट्टि त्यसको साइडमा हुन्छ हो स्लरी बढ्दै गएपछि त्यो ग्यास पनि बढ्छ त्यो उता निक्लिन्छ अनि अर्को आउटलेट भन्छ इट इज कनेक्टेड टु द पाइपसँग कनेक्सन हुन्छ अब त्यो नभए भने यु क्यान सी द गोबर ग्यास इन यर पिक्चर अल्सो सो पाइपमा इट सप्लाइज द बायोग्यास टु नियर बाई हाउस अनि त्यो नियर बाई हाउसमा लाने गरिन्छ त्यहाँबाट बायोग्यास निक्लेको सो द्याट बायोग्यास विल हेल्प टु प्रड्युस अ फायर ओके आउटलेट फर स्पेन्ट स्लरी अनि सानो ट्याङ्क हुन्छ त्यो आउटलेट ट्याङ्क हुन्छ त्यो स्लरीहरू चाहिँ हामीले फर्टिलाइजरको रूपमा युज पनि गर्छ स्पेन्ट स्लरी क्यान बी युज्ड एज अ फर्टिलाइजर दिस बायोग्यास प्लान्ट इज युजली सेटअप इन रुरल एरियाज सिन्स काउडङ इज एभाइलेबल इन द एबन्डेन्स देयर यो रुरल एरियामा पुरा गाउँ बस्तीमा ल्याएको थियो यो स्किम चाहिँ किनभने काउडङहरू बेसी पाउँछ त्यतिखेर द्याट्स वाइ बायोग्यास इज युज फर कुकिङ एन्ड लाइटिङ है कुकिङ लाइटिङको लागि युज हुन्छ यसले बायोग्यास त्यसको लागि युज गरिन्छ बायोग्यास टेक्नोलोजी इन इन्डिया इज ड्यू टु
एफर्ट्स अफ टु एजेन्सिज, एउटा थियो IARI भन्छ यसको फुल फर्म, इन्डियन एग्रिकल्चर रिसर्च इन्स्टिट्युट, र अर्को चाहिँ KVIC भन्छ, खादी भिलेज इन्डस्ट्रिज कमिसन। योले चाहिँ हाम्रो सिक्किममा पनि धेरै कामहरू गरेको छ। अब चाहिँ नाउ सी माइक्रोब्स, बायो कन्ट्रोल एजेन्ट्स एन्ड बायो फर्टिलाइजर। माइक्रोब्स चाहिँ केमा एप्लिकेसन छ भने बायो कन्ट्रोल एजेन्टको रूपमा पनि छ अरे, अनि बायो फर्टिलाइजर्सको रूपमा पनि। केमिकल्स, इन्सेक्टिसाइड्स एन्ड पेस्टिसाइड्स आर हार्मफुल। यादै छ हामीलाई, इन्सेक्टिसाइड र पेस्टिसाइड्स त भेरी भेरी हार्मफुल हो यो है। दे किल द युजफुल एन्ड हार्मफुल बिङ्स, सबै कुरालाई मार्ने गरेर यसले, एज वेल एज इन द लङ युज भयो भने त धेरैवटा कुरालाई यसले असर गर्छ। दे आर टक्सिक टु द ह्युमन बिङ्स है, and they kill the useful and harmful life forms indiscriminately. Okay, then if all insects of a particular species are killed, then the natural predator prey relationship and food chain will get distorted. अब यस्तो नि त, त्यसै कारणले यो कुनै पनि अब इन्सेक्ट्सहरू, पार्टिकुलर इन्सेक्ट्स चाहिँ मजाले त्यसको चाहिँ अब स्पेसिसको जति पपुलेसन चाहिँ घट्यो भने के हुन्छ, देन देयर विल बी सम डिस्टर्बेन्सेस इन देयर इकोलोजिकल ब्यालेन्स। ओके, त्यस्तोहरू हुने चान्सेसहरू हुन्छ है। त्यसै कारणले यसलाई बायो कन्ट्रोल एजेन्टको रूपमा युज गर्नु पऱ्यो नि एउटा, ओके, अथवा यसलाई बायो फर्टिलाइजरको रूपमा युज गर्नु पऱ्यो। अब कसरी यसलाई, यसको समाधान कसरी, यसको सल्युसन कसरी निकालेको छ माइक्रोब्सले? इफ अल इन्सेक्ट्स अफ अ पार्टिकुलर स्पेसिस आर किल्ड, देन द नेचुरल प्रेडेटर प्रे रिलेसनसिप अफ द फुड चेन्स विल डिस्टर्टेड भने चाहिँ, द्याट्स वाइ हेन्स बायोलोजिकल मिन्स टु इराडिकेट पेस्ट्स क्यान बी युज। त्यसै कारणले बायोलोजिकल प्रोसेसहरू, बायोलोजिकल टेक्निकहरू युज गर्नुपर्छ यो पेस्टहरूलाई हटाउनको लागि चाहिँ। ओके, दिस रिक्वायर्स नलेज अफ द लाइफ फर्म्स। अब हामीलाई चाहिँ लाइफ फर्म्सको, धेरैवटा अर्गनिजम्सको लाइफ फर्मको विषयमा नलेज हुनु पऱ्यो, अथवा कसले कुन चाहिँलाई खान्छ, कसले कुन चाहिँलाई मार्छ, त्यसको विषयमा याद हुनु पऱ्यो। द्याट्स वाइ वी क्यान अब टेक्नोलोजिकली वी क्यान मेड दिस बायो कन्ट्रोल एजेन्ट्स बाई युजिङ दिस माइक्रोब्सहरूलाई चलाएर टेक्नोलोजीको युजमा चाहिँ हामीले त्यसको जेनेटिकली इन्जिनियरिङहरू गरेर त्यसलाई हामीले के गर्न सकिन्छ, त्यो माइक्रोब्सबाट एउटा कुनै बायो कन्ट्रोल एजेन्ट्स अथवा बायो पेस्टिसाइड्सहरू बनाउन सकिन्छ, बायो फर्टिलाइजर्स बनाउन सकिन्छ, सो द्याट त्यसले चाहिँ पार्टिकुलर त्यही कुरालाई मात्रै मार्छ। ओके, जोसुकैलाई मार्दैन नि त है। द्याट इनहिबिट्स द पार्टिकुलर एरिया, देयर लाइफ साइकल्स एन्ड प्याटर्न्स अफ फिडिङ एन्ड प्रिफर्ड हेबिटेट। ओके, इक्जाम्पल चाहिँ त्यो लेडी बर्ड्स एन्ड ड्रागन फ्लाइज आर युज टु गेट रिड अफ एफिड्स एन्ड मस्किटोज। र यो लेडी बर्ड्स र ड्रागन फ्लाई भन्ने एउटा किरा छ है, हामीलाई इन्सेक्ट्सहरू छ, दिज आर युज टु गेट रिड अफ एफिड्स र मस्किटो। यो दुईवटा लेडी बर्ड र यसले चाहिँ कसलाई खाँदो रहेछ, एफिड र मस्किटोलाई खान्छ। सो यस्तो कुराहरू थाहा हुनु पऱ्यो नि। र यो कुरालाई चाहिँ त्यहाँ ल्याएर चाहिँ हामीले कल्चर गरेर त्यहाँनिर त्यही जग्गामा ल्याएर यिनीहरूको पपुलेसन फैलायो भने चाहिँ यसको पपुलेसन कन्ट्रोल भयो नि त। ओके, सो माइक्रोब्स क्यान अल्सो एक्ट इन सेम म्यानर है, जस्तै माइक्रोब्सलाई पनि युज गरिन्छ। कुन चाहिँ भन्दाखेरि चाहिँ ब्यासिलस थोरेन्जेनेसिस भन्ने एउटा ब्याक्टेरिया छ, त्यसलाई BT भन्छ सर्ट फर्ममा। दिस इज युज टु कन्ट्रोल बटरफ्लाई क्याटरपिलर्स। बटरफ्लाई क्याटरपिलर्सलाई युज कन्ट्रोल गर्नको लागि यो हामीले माइक्रोब्स युज गर्न सकिन्छ। अर्को छ द ब्याक्टेरियम इज एभाइलेबल इन स्यासेट्समा पाइन्छ। यो ब्याक्टेरिया चाहिँ सानो सानो प्याकेटमा एज ड्राइड स्पोर्सको रूपमा, विच आर स्प्रेड अन क्रप्स। यो कुरालाई क्रपमा स्प्रे गर्दा हुन्छ। द स्पोर्स गेट्स इन्टु द गट अफ द लिप्स, त्यो लिप्सभित्र जान्छ स्पोर्सहरू, एन्ड किल इट वाइल द अदर इन्सेक्ट्स रिमेन अनडिस्टर्ब्ड। अरू इन्सेक्टलाई केही हुँदैन, जुन इन्सेक्ट छ त्यसलाई मात्रै मार्ने काम गर्छ। अर्को, बाई द मेथड अफ जेनेटिक इन्जिनियरिङ अल्सो द जिन्स अफ ब्याक्टेरिया थोरेन्जेनेसिस रेस्पोन्सिबल फर किलिङ द लार्भा हेभ बिन इन्कर्पोरेटेड इन्टु द प्लान्ट्स। अनि अर्को चाहिँ बाई जेनेटिक इन्जिनियरिङ गरेर त्यसमा चाहिँ यो थोरेन्जेनेसिस भन्ने ब्याक्टेरियाको जिनलाई निकालेर चाहिँ त्यहाँदेखि त्यसलाई चाहिँ प्लान्टमा हालिन्छ। त प्लान्टमा हालेपछि के हुन्छ, त्यो प्लान्ट चाहिँ BT कटन यो ब्याक्टेरियासँग भएको प्लान्ट जन्मिन्छ। र त्यसो गर्दा कुनै किराहरूले यसलाई खायो भने त्यो किराहरू आफै मर्ने चान्सेसहरू हुन्छ। ओके, कटन प्लान्ट कटनमा गरेको छ, त्यसरी चाहिँ कटनमा यो जिनहरू हालेर गरेको छ। कटन प्लान्ट विथ BT जिन इन्कर्पोरेटेड, द्याट इज कल्ड BT कटन पनि भनिन्छ। किन BT कटन भनेको भन्दाखेरि त्यो BT कटन ब्याक्टेरियन थोरेन्जेनेसिस हालेर, यसको जिन हालेर त्यो प्लान्टलाई उमारेको छ, त्यस्तो प्रकारले। बुझ्यो? द फङ्गस ट्राइकोडर्मा लिभिङ इन रुट्स अफ द प्लान्ट्स, इट विल अल्सो एक्ट्स एज अ बायो कन्ट्रोल एजेन्ट एगेन्स्ट सेभरल प्लान्ट प्याथोजन्स। यो ट्राइकोडर्मा भन्ने फङ्गस पनि हामीले कुनै प्लान्ट्सको रुटमा हाल्न सकिन्छ, त्यसले कतिवटा प्याथोजन्सहरूलाई मार्छ, रुटमा लाग्ने प्याथोजन्सहरूलाई। ओके, अर्को पनि छ ब्याक्युलो भाइरस इज पार्टिकुलरली जिनस न्युक्लियोपोली हेड्रोभाइरस। दिज आर अल्सो युज्ड एज न्यारो स्पेक्ट्रम insecticidal agents
र अर्को पनि छ ब्याक्युलो भाइरस भन्ने, त्यो चाहिँ जिनस चाहिँ कहाँबाट पर्छ, न्युक्लियोपोली एड्रो भाइरस। त्यसलाई पनि युज गरिन्छ के को लागि भन्दाखेरि न्यारो स्पेक्ट्रम इन्सेक्टिसाइडल इन्सेक्ट मार्नको लागि। बायो कन्ट्रोल एजेन्ट्स आर पार्टिकुलरली युजफुल इन्सेक्ट्स आर रिक्वायर्ड टु बी कन्जर्भ अन्डर। अब हेर बायो कन्ट्रोल एजेन्ट्स जुन चाहिँ छ यो माइक्रोब्सहरू चलाएर जुन चाहिँ कतिवटा इन्सेक्ट्सहरू कन्ट्रोल गरिन्छ नि, दिस कन्ट्रोल बायो कन्ट्रोल एजेन्ट्स भनिन्छ। दिज आर पार्टिकुलरली युजफुल इन्सेक्ट्सहरू यिनीहरू चाहिँ है, एन्ड दिज आर रिक्वायर्ड टु बी कन्जर्भ अन्डर आइपिएम प्रोग्राम। यसलाई चाहिँ यो खाले किराहरूलाई, यो खाले माइक्रोब्सहरूलाई चाहिँ हामीले आइपिएम प्रोग्रामको द्वारा युज गरिन्छ, इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट प्रोग्रामको रूपमा यसलाई युज म्यानेज गरेर राखिन्छ। नाउ अब लास्टमा छ माइक्रोब्स एज अ बायो फर्टिलाइजर्स, यानि कि बायो फर्टिलाइजर्स फर्टिलाइजर्स तर बायो फर्टिलाइजर्स बनाउनुमा पनि माइक्रोब्सको युज हुन्छ। जस्तै केमिकल फर्टिलाइजर्स कन्ट्रिब्युट्स टु द पल्युसन। केमिकलले दिएको छ हामीलाई इन्सेक्टिसाइड्स पेस्टिसाइड्सले त पुरै पल्युसन गर्छ, बट बायो फर्टिलाइजर्स आर अर्गानिजम्स द्याट इनरिच द न्युट्रिएन्ट क्वालिटी अफ द सोइल। त्यसले के गर्छ, सोइलको क्वालिटीलाई पनि बढाइदिन्छ बायो फर्टिलाइजर्सले चाहिँ। अर्को मेनी ब्याक्टेरिया फङ्गी एन्ड साइनो ब्याक्टेरिया एक्ट्स एज अ एकदमै बायो फर्टिलाइजरको रूपमा युज गर्छ। ओके, दे एक्ट्स एज अ बायो फर्टिलाइजर बाई लिभिङ इन सिम्बायोटिक एसोसिएसन विथ रुट नुडल्स अफ लिगुमिनस प्लान्ट्स सच एस राइजोबियम है। र अब यो कतिवटा यिनीहरूले चाहिँ यिनीहरू एकाअर्कामा बस्छ सिम्बायोटिक एसोसिएसनमा, र यिनीहरूले रुटको नुडल्समा बस्छ र यिनीहरूले एकदमै लिगुमिनस प्लान्ट्सको रुट्सको नुडल्सहरूमा बसेर एकदमै राम्रो यिनीहरूले बायो फर्टिलाइजरको रूपमा काम पनि गर्छ। जस्तै राइजोबियम इज वान अफ द प्लान्ट, राइजोबियम इज अ ब्याक्टेरिया, यो एउटा माइक्रोब्स भयो। सो दिस ब्याक्टेरिया फिक्स एटमोस्फेरिक नाइट्रोजन एन्ड इनरिच द नाइट्रोजन कन्टेन्ट अफ द सोइल। सो यो ब्याक्टेरियाले के पनि गर्छ भने नाइट्रोजन फिक्सहरू गर्छ एटमोस्फियरको। ओके, अनि अर्को कुरा के छ भने फङ्गी अल्सो फर्म सिम्बायोटिक एसोसिएसन्स विथ प्लान्ट्स। माइकोरिजा भन्ने अर्को प्लान्टसँग है फङ्गीले सिम्बायोटिक एसोसिएसन गर्छ त्यसको प्लान्टको त्यो जुन चाहिँ नुडल्ससँग। ओके, र सच एस ग्लुमस दे अल्सो एब्जर्ब्स फस्फरस एन्ड पास इट इन द प्लान्ट्स। ओके, रेलले फस्फरस त्यसले अब्जर्भ गर्छ एन्ड दिस इज अल्सो पास टु द प्लान्ट्स। सो यसरी चाहिँ जति पनि यो माइक्रोब्सहरू चाहिँ बायो फर्टिलाइजरको रूपमा युज गर्छ है। र लास्टमा छ साइनो ब्याक्टेरिया सच एस नस्टक एनाबिएना एसेक्ट्रा अल्सो फिक्स एटमोस्फेरिक नाइट्रोजन एन्ड इट विल एक्ट्स एज अ बायो फर्टिलाइजर्स स्पेसली इन पेडी फिल्ड्स। ओके, र यति भन्दै यहाँसम्मको मैले यो नोट्स मैले यहाँबाट दिएको छु है। सो आई विल प्रोभाइड दिस नोट्स अल्सो इन द फर्म अफ PDF। So go through the notes. Okay, if you still have some problem then you can ask me some questions, any type of questions from this chapter also. Thank you.